सबभन्दा पहिला आज यो ठाउँमा उभिराख्दाखेरि पक्कै पनि नौलो अनुभूति भइराखेको छ र खास गरी जुन ठाउँमा कुनै बेला मेरो नाम मात्रै लिन पनि निषेध गरिएको थियो त्यो ठाउँमा आज आफै उभिएर बोल्न पाउँदाखेरि पक्कै पनि यसले एउटा नयाँ अनुभूति दिइराखेको छ र यो अवसर प्रदान गर्नका लागि म लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु र यस अवसरमा यो देश बनाउनका लागि शहादत दिनुभएका सम्पूर्ण शहीदहरूलाई र खास गरी हाम्रा साथी जुन हिरासतमै मारिएका थिए वीर शहीद राम मनोहर यादवलाई पनि म स्मरण गर्न चाहन्छु र यो देश निर्माणका क्रममा प्रयोग भएका केवल तलवारका धारहरू मात्रै होइन कि विशेषनगरजीका सियो समेतलाई म यहाँ सम्झिन चाहन्छु र आज यहाँ जनमत पार्टीको तर्फबाट उभिन लाग्दाखेरि मेरो निर्वाचन क्षेत्रबाट यो यसभन्दा अगाडि प्रतिनिधित्व गर्दै आउनुभएको नेता स्वर्गीय श्री गजेन्द्र नारायण सिंह तथा निवर्तमान प्रतिनिधि सभा सदस्य श्री उपेन्द्र यादवजीलाई पनि स्मरण म गर्न चाहन्छु र सम्मान्य प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो नयाँ दलहरूको आगमनलाई स्वागत पनि गर्नुभयो र भन्नुभयो कि उहाँहरूसँग आवेग पनि छ हामीसँग आवेग मात्र होइन हाम्रा अग्रजहरूप्रति सम्मान पनि छ भन्ने कुरामा ढुक्क रहन म उहाँलाई आश्वस्त पार्न चाहन्छु र हामीभित्र देखिएको आवेग त्यो जनताभित्र रहेको परिवर्तनको आकाङ्क्षा मात्रै हो त्यसलाई हामी ऊर्जाको रूपमा परिवर्तन गर्न सकौँ र सकारात्मक परिवर्तन यो देशमै ल्याउन सकौँ भनेर आशा र विश्वासका साथ नै म यहाँ उभिएको छु आएको छु र यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न जुन हाम्रा अग्रजहरूले भूमिका खेल्नुभयो विभिन्न आन्दोलन गर्नुभयो त्यसको लागि हामी अनुग्रहित छौँ र त्यो विश्वकै उत्कृष्ट व्यवस्थाहरूमा मध्ये गणिने सङ्घीय गणतान्त्रिक लोकतन्त्रलाई रक्षा गर्नको लागि जनमत पार्टी पनि हर हमेसा तत्पर रहनेछ भन्ने प्रतिबद्धता पनि म यहाँबाट जाहेर गर्न चाहन्छु र सङ्घीयताको सवालमा जसरी नेपाल चाहिँ विविधतायुक्त देश हो हरेक दृष्टिकोणमा हरेक आयाममा जातीय संरचनादेखि लिएर भौगोलिक संरचनादेखि लिएर जसरी यो बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक बहुराष्ट्रिय देश हो त्यो आधारमा संहिता यो देशका लागि अपरिहार्य छ भनेर म स्मरण गराउन चाहन्छु र यो देशको अखण्डताको लागि पनि अति आवश्यक भएको कुरा चाहिँ त्यसको साक्ष्य प्रमाण जीवित प्रमाणको रूपमा म आफै तपाईँ समक्ष उभिएको छु त्यही भएर यो सरकारले संहितालाई सबल गर्ने दिशामा उपयुक्त प्रभावकारी कदमहरू लिनेछ भनेर मैले आशा लिएको छु त्यसका साथै गणतान्त्रिक व्यवस्थाको जहाँसम्म कुरा छ यो देशको लागि गणतान्त्रिक व्यवस्था नौलो सर्वथा होइन जति बेला विश्वले गणतन्त्र बुझेको पनि थिएन प्लेटोले गणतन्त्र लेखेको पनि थिएन त्यति बेलासम्म भनौँ न ईसापूर्व छैठौँ सातौँ शताब्दीमा पनि मधेसमा गणतान्त्रिक व्यवस्था थियो हामीसँग वज्री गणतन्त्र थियो कपिल वस्तु गणतन्त्र थियो कोलीय गणतन्त्र थियो त्यो गणतन्त्र कुनै हाम्रो लागि नौलो व्यवस्था होइन हामीसँग खोसिएको व्यवस्था मात्रै हो जसलाई चाहिँ हामीले पुनर्स्थापना गरेका हौँ यहाँ त्यही भएर यही गणतन्त्रको गणतान्त्रिक व्यवस्थाको देन हो कि जुन दरबारमा हामी टिकट पाएर पनि
भित्र छिर्न सक्दैनथ्यौँ, हेर्न सक्दैनथ्यौँ, त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन्। त्यो गणतान्त्रिक व्यवस्थाको देन हो। त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ, जनमत पार्टीको उच्च सम्मान छ, र यो व्यवस्थाको संरक्षणमा सदैव गणमन जनमत पार्टी तत्पर रहनेछ। र लोकतान्त्रिक व्यवस्थामा पनि हाम्रो आस्था उत्तिकै सुदृढ रहेको छ। र खास गरी म भन्न चाहन्छु, र एउटा उदाहरण मार्फतै भन्न चाहन्छु यहाँहरूलाई, किनभने यहाँहरू सबै सङ्घर्षकै पाटोबाट आउनुभएको छ, उम्मेदवार बनेर जनताको माझबाट निर्वाचित भएर आउनुभएको छ, र त्यो निर्वाचित हुने क्रममा एउटा उम्मेदवारले जति जनताको घर दैलोमा पुग्छन्, जति जनताको चरण स्पर्श गर्छन्, जति जनतासँग हात मिलाएको हुन्छन्, त्यति चाहिँ 10 पुस्तामा पनि कुनै महासामन्तले हात मिलाएका छैनन् होला। त्यति जनताको घर दैलोमा कुनै पनि महासामन्तले, कुनै पनि विश्वको कुनै कुनामा त्यति घर दैलो चाहिँ कुनै पनि महासामन्तले गरेका छैनन्। र यो चाहिँ लोकतान्त्रिक व्यवस्थाकै देन हो कि धनाढ्यभन्दा धनाढ्य व्यक्ति पनि एउटा गरिबभन्दा गरिब व्यक्तिको झोपडीमा गएर त्यहाँ चाहिँ नतमस्तक हुन बाध्य हुन्छन्। त्यो लोकतान्त्रिक व्यवस्थाको सुन्दरता हो। त्यही भएर यो लोकतान्त्रिक व्यवस्थाको रक्षाको लागि हाम्रो पार्टी सदैव अग्रणी भूमिका निर्वाह गर्नेछ, पहल गर्नेछ, र त्यसमा आफ्नो योगदान दिइराख्नेछ। र हामी कहाँ लोकतान्त्रिक व्यवस्था मात्रै छैन, हामी कहाँ बहुदलीय लोकतन्त्र छ। र त्यही आधारमा आज नयाँ पार्टीहरू यहाँ आउन पनि पाएका छन्, जनताको नयाँ आवाज मुखरित हुन पाएको छ। त्यही पनि राज्यबाट विगतमा त्यसमा बाधा अवरोध हाल्ने प्रयास नभएका चाहिँ होइनन्। मानिजीको समय सकिएको छ, त्यसमा चाहिँ म अलिकति त्यसमा चाहिँ अनेक अवरोध हालेका भए पनि आगामी दिनमा चाहिँ नेपाल सरकारले त्यसलाई संरक्षण गर्ने, बहुदलीय लोकतन्त्रलाई संरक्षण गर्ने दिशामा लक्षण भन्ने म विश्वास गर्न चाहन्छु। र यसका अलावा शिक्षा, स्वास्थ्य, रोजगारी र किसानका मुद्दाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता नेपाल सरकारले लिनेछ, र त्यो अनुरूप काम गर्नेछ भन्ने मैले आशा गर्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई सफल कार्यकालको पुनः एकचोटि शुभकामना दिन चाहन्छु। धन्यवाद।